सन्तु सुखिनः सर्वे सन्तु निरामयाः। नीलांजन समवसं रविपुत्र यमागर्जं छायामार्तन्न सम्मुतं तन्नमामि शनीश्वरं। समादरणीय दर्शकवृन्दहरु, यस्तो अर्याल युट्युब च्यानलको यस एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले यहाँहरूलाई निम्न रक्तचाप हुने बिरामीहरू, यानि लो ब्लड प्रेसर का बिरामीहरूको लागि वरदान साबित एक स्थानीय जडीबुटीको बारेमा बताउन गइरहेको छु। भिडियोलाई अन्तसम्म हेरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन, त्यसै गरी बेल आइकन थित्नुहुन, र भिडियो मन परेमा सेयर, लाइक र महत्त्वपूर्ण कमेन्ट लेखी हामीलाई हौसला बढाउनु हुन अनुरोध गर्दै लागौँ आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, शरीरम व्याधि मन्दिरम, शरीर त विभिन्न किसिमका रोगको मन्दिर नै हो भनिएको छ। कसैलाई शारीरिक रूप रोग लाग्छ त कसैलाई फेरि मानसिक रूपमा रोग लाग्छ। शारीरिक रोगभन्दा बढी मानसिक रोग खतरा हुन्छ भनिएको छ। त्यसै गरी ब्लड प्रेसरको अवस्था हेर्नुहुन्छ भने हरेक तिनजना व्यक्तिमध्ये एकजनामा हाई, एकजनामा ब्यालेन्स सन्तुलन र एकजनामा लो। ब्लड प्रेसर हाईलाई अलिकति गम्भीर समस्याको रूपमा लिएको पाइन्छ भने लोलाई खासै त्यति धेरै ध्यान दिएको पाइँदैन, किनभने लोको सिम्टमहरू त्यति धेरै लक्षणहरू सिम्टम यानि लक्षणहरू त्यति छिटो देख्नमा पाइँदैन र खासै असर गर्दैन भनिन्छ। तर कहिलेकाहीँ ज्यादै लो भयो भने हामी सुतेको सुतै पनि हुन उमेर लगाउँदैनौँ, तसर्थ यसलाई पनि उचित समयमा उचित किसिमको चाहिँ उपचार गर्नुपर्ने हुन्छ। यसै सन्दर्भमा दर्शकवृन्द, यहाँलाई थाहा छ यहाँको जन्म लग्न कुण्डलीमा देवगुरु बृहस्पति कुनै न कुनै कारणले पीडित हुन जानुभयो। उहाँको सम्बन्ध 6-8-12 भावसँग जोडिन पुग्यो भने ब्लड प्रेसरमा हाई हुन्छ, यानि उच्च रक्तचापको बिमारी पडिन्छ भने फेरि जन्म लग्न कुण्डलीमा शनि महाराज कुनै न कुनै किसिमले 6-8-12 भावसँग जोडिएर यहाँको लग्नसँग सम्बन्ध बनाइदिनु भएको छ भने त्यस्तो अवस्थामा बिपी लो हुने गर्छ। तसर्थ बिपी लोको सबैभन्दा बढी नियामक ग्रह भनेकै शनि महाराज हुनुहुन्छ। यो हामीले बुझ्नुपर्ने सैद्धान्तिक पक्ष भने, अब व्यावहारिक पक्ष के छ त भन्दा, हामीले विभिन्न किसिमका घरेलु उपचार विधिहरू अप्नाउन सक्छौँ। लो हुने व्यक्तिहरूले धेरैभन्दा धेरै गुलियो कुराहरू बढी खानुपर्छ भने तितो कुराहरू फेरि कम खानुपर्छ भनिएको छ। यसको ठ्याक्कै उल्टो हुन्छ फेरि, बिपी हाईमा तितो कुरा बढी खाने र गुलियो कुरा कम खाने भनेर है। बिपी हाईलाई अलिकति बढी समस्याग्रस्त पनि मानिन्छ र बार्नु पनि पर्ने हुन्छ, र बिपी हाईको कारणले गर्दा र विभिन्न अङ्गहरूमा चाहिँ पक्षघात हुने सम्भावना हुन्छ नि। लोमा फेरि अलिकति आलस्यता बढी, निन्द्रा बढी लाग्ने लगायतका समस्याहरू देखिन्छन्, र कहिलेकाहीँ सुतेको सुतै हुनेहरू लाग्दैन, यो चाहिँ थोरै केयर गर्नुपर्छ। यस्तै गरी यावत किसिमका जडीबुटीहरू हामीले प्रयोगमा ल्याउन सक्छौँ। त्यो मध्ये एउटा अमूल्य जडीबुटी दर्शक पनि तपाईँहरूलाई हेर्दा यो सामान्य लाग्छ, तर यो वरदान स्वरूप मानिन्छ। यो जडीबुटीको स्थानीय नाम कुर्कुरे घाँस। यस्तो रहेको छ दर्शकवृन्द, यो कुर्कुरे घाँस हो। यो कुर्कुरे घाँसलाई यहाँले ल्याएर मजासँग धोएर यसरी टुक्रा बनाउन सक्नुहुन्छ है। यस्ता यस्ता साना साना पिस बनाएर यसलाई भाँचेर यो हातले पनि यसरी टुक्राउन सक्नुहुन्छ, नभए काट्दा हुन्छ है। है सानो सानो पिस बनाएर यसरी यसलाई यसरी सानो सानो पिसमा काट्नुहोस् र अनि यसलाई 2-3 दिन छायामा सुकाउनु, त्यसपछि 1-2 दिन घाममा पनि सुकाउन सक्नुहुन्छ। र यो सुकिसकेपछि यसलाई लगाएर अब पिन्नुहोस्। पिन्दाखेरि आजभोलि त गाउँघरतिर सबैतिर सामान्य साधारण मिलहरू जसमा बेसारहरू पिनिन्छ, मकै पिनिन्छ, त्यसमा बेसारको जाली हालेर
पिङमा लगाउनुहोस्। यो चाहिँ पुरा पाउडर हुन्छ दर्शकवृन्द। यो पाउडर भइसकेपछि अब यसलाई के गर्नुपर्छ, यससँगै समभाग बातीवाला मिश्री, यहाँलाई थाहा छ नि मिश्रीको बिचमा धागो हुन्छ र त्यसरी जमाइएको मिश्रीलाई बातीवाला, त्यो जुन औषधीय गुणको लागि, औषधिको लागि त्यो मिश्री बढी उपयोगी मानिन्छ दर्शकवृन्द। तसर्थ चाहिँ हामीले त्यही मिश्रीको बढी प्रयोग गर्ने भन्छौँ जुनसुकै बिमारमा पनि, होइन उपचार गर्दाखेरि। तसर्थ दर्शकवृन्द यो कुरकुरे घाँस जुन चाहिँ खोलाको किनारमा झाडीहरूमा पाइने गर्छ, अलिकति बगर होइन बालौटे माटोहरूमा बढी हुने गर्छ र यो यसलाई र बातीवाला मिश्रीलाई समभागमा यानि बराबर मात्रामा मिसाएर खाने हो दर्शकवृन्द। खाँदाखेरि बिहान एक चम्चा, बेलुका एक चम्चा, बेलुका सुत्ने बेलामा, बिहान खाली पेटमा। यहाँलाई थाहा छ आयुर्वेदिक औषधिहरू जहिले पनि बिहानमा खाली पेटमा र बेलुका सुत्ने बेलामा खायो भने यसले बढी लाभ गर्छ दर्शकवृन्द। यसको मात्रा चिया चम्चाको एक चम्चा लिन सक्नुहुनेछ। यस हानिरहित छ, यसले कुनै किसिमको असर गर्दैन। यहाँले बातीवाला मिश्री नै मिसाउनु पर्ने हुन्छ समभाग, यानि बराबर मात्रामै, र फेरि मिश्रीलाई सँगै मिसाएर नपिन्नु होला, किनभने मिश्रीसँगै मिसाएर पिन्नुभयो भने फेरि पग्लने समस्या हुन्छ। तसर्थ मिश्री उतिखेरै नै कुट्नुहोस्, होइन खलमा पनि कुट्न सक्नुहुन्छ मिश्रीलाई मसिनो बनाउनलाई। यसरी चाहिँ अनि दुईवटालाई फिटेर आपसमा दुई तिन दिनको लागि मात्रा बनाएर बट्टामा प्याक गर्नुहोस् र बिहान बेलुका सेवन गर्ने गर्नुहोस्। बिपी लोको लागि एकदमै राम्रो। यसको अलावा बिपी लोवाला व्यक्तिहरूले जहिले पनि हातको मुन्द्रा बनाउँदाखेरि कसरी बनाउने त भन्दाखेरि चोर औँलालाई यस्तो बुढी औँलाको फेदमा तल्लो खण्डमा जसलाई शुक्र पर्वत भनिन्छ त्यहाँ लिएर ल्याउने, त्यसपछि गएर हजुरको बुढी औँलो र माझी औँला, त्यसपछि साइली औँलालाई यस्तरी जोड्ने र कान्छी औँलालाई यस्तरी सिधा राखेर यो मुन्द्रा, यो मुन्द्रा बनाउनु मृत सञ्जीवनी मुन्द्रा भन्छ दर्शकवृन्द। बिपी लोवालाको लागि यो एकदमै राम्रो मुन्द्रा हो, यो यहाँले अप्नाउन सक्नुहुन्छ। यसरी कान्छी औँलो सिधा हुन्छ, साइली औँलो र माझी बुढी औँलासँग आएर यसरी टुप्पा जोडिन्छन् भने चोर औँला चाहिँ बुढी औँलाको फेदमा जहाँ शुक्र पर्वत हो त्यहाँनिर गएर सुतेको अवस्थामा होइन रहन्छ। यसरी यसलाई मृत सञ्जीवनी मुन्द्रा पनि प्रयोगमा ल्याउन सक्नुहुन्छ भने अर्को बिपी लोवाला व्यक्तिहरूले दर्शकवृन्दहरू सकभर सिरानी नहालिकन सुत्ने प्र्याक्टिस गर्नुपर्छ। सिरानी नहालिकन सुत्ने गर्नुभयो भने तपाईँको बिपी चाहिँ लोबाट बचाउन सकिन्छ। त्यस्तै गरी खानपिनमा त मैले भनिहालेँ होइन, अब फेरि बिपी लोवालाले नुन बढी खानुपर्छ भन्छ, त्यस्तो चाहिँ होइन दर्शकवृन्द। बढी नुन फाइभ वाइट सोलो पोइजन मध्येको एक हो, तसर्थ नुन त सबैले नै कमै खानुपर्छ। अन्य चिल्लो चाप्लो त्यसपछि गएर गुलियो कुराहरू भने बिपी लोवालालाई भरपूर मात्रामा खान सक्नुहुन्छ भने अलिकति तितो कुराहरू कम खानुपर्छ। यहाँले गुर्जोको लहरोको प्रयोग गर्दाखेरि पनि बिपी लोवाला व्यक्तिहरूले काँचै थिचेर उमाल्नुभयो भने त्यसमा के हुन्छ त भन्दाखेरि तितोपना बढी हुँदाखेरि त्यसले असर गर्छ। तसर्थ यहाँको लागि हितकारी के हुन्छ त, यहाँले गुर्जोलाई काटेर टुक्रा बनाउने अनि त्यसलाई पाउडर बनाएर फेरि त्यो सुकेको पाउडरले चाहिँ सेवन गर्ने गर्नुभयो भने त्यसले फेरि तितो पनि हुँदैन, चिसो पनि लाग्दैन। यसरी दैनिक दिनचर्यामा बिपी लोवाला व्यक्तिहरूले यस्ता किसिमका घरेलु उपचारहरू अप्नाउन सक्नुहुन्छ। त्यस्तै गरी मजासँग यहाँले कपालभाती प्राणायाम गर्न सक्नुहुन्छ, कपालभाती प्राणायाम, त्यसै गरी अनुलोम विलोम गर्न सक्नुहुन्छ र अनि भ्रामरी गर्दाखेरि छोटो छोटो गर्नुपर्ने हुन्छ। बिपी हाईवालाले भ्रामरी प्राणायाम जति लामो गर्यो त्यति लाभ हुन्छ भने लोवालाले फेरि छोटो छोटो गर्नुपर्ने हुन्छ। लोवालालाई सूर्य नमस्कार मजासँग गर्न सक्नुहुन्छ। सूर्य नमस्कारमा विभिन्न किसिमको बाढ मन्त्रहरू राखिएको छ। पहिलो मन्त्र छ ओम मित्राय नमः, दोस्रो ओम रवे नमः, तेस्रो ओम सूर्याय नमः, चौथो ओम भानवे नमः, पाँचौँ ओम खगाय नमः, छैटौँ ओम पुष्य नमः, सातौँ ओम हिरण्य गर्भाय नमः, आठौँ ओम मरिचाय नमः, नवम ओम आदित्याय नमः, दशम ओम सवित्र नमः, एघारौँ ओम अर्काय नमः र बाह्रौँ ओम भास्कराय नमः भनेर यसरी बाह्र किसिमका सूर्य नमस्कारका चरणहरूमा बाह्र मन्त्रले पुकार्न सक्नुहुन्छ।
लगायत यावत किसिमबाट हामीले बिपी लोमा धेरैभन्दा धेरै घरेलु उपचार विधिहरू प्रयोग गर्न सक्छौँ। शनि महाराजलाई खुसी बनाउन सकिन्छ, शनिबारको दिनमा होइन कालो तिल अनि त्यसैको तेलमा बत्ती बाल्ने, यहाँलाई थाहा छ नि अरू सबै बत्तीहरू तिलको तेलमा घिउमा बालिन्छ भने शनि महाराजकोमा अनिवार्य तोरीकै तेलमा बत्ती बाल्नुपर्ने विधान छ। पिपलको दर्शन गर्न सक्नुहुन्छ, कालो तिल चढाउन सक्नुहुन्छ होइन, कौवालाई त्यसै गरी कमिलालाई लगायत अलिकति बढीभन्दा बढी दुःख परिश्रम मिहिनेत गरेर खाने लेबरहरू मजदुरहरूको लागि केही न केही चिज भोजन गराउन सकिन्छ शनिबारको दिन। यस्ता यस्ता चिजहरू गरियो भने बिपी लोबाट पक्कै छुटकारा मिल्नेछ। भिडियो कस्तो लाग्यो महत्त्वपूर्ण कमेन्टको मैले यहाँहरूबाट अपेक्षा गर्दै आगामी एपिसोडमा फेरि यस्तै महत्त्वपूर्ण विषयवस्तु लिएर आउनेछु। त्यति बेलासम्मको लागि बिदा दिनु, हस्त हरि ओम।